15 गते देखि हाम्रो गणतन्त्र जिन्दाबाद महान नेपाल जिन्दाबाद भन्दै कुनै छिचिमिराहरू कुनै स्यालहरू कुनै हुडारहरूले स्याल हुइया मचाउँदैमा नबहकिनुस् र भारतले ल्याउने खालको लेन्डुपे तन्त्र हामीलाई चाहिँदैन। लेन्डुप दोर्जे जस्तो भएर देश बेच्न पाइँदैन। हामी यही भन्न चाहन्छौँ, म एउटा कुरा भन्न चाहन्छु, यो देशमा त्यत्रो सिमाना मत मिचिँदा पूर्व राजा चुइक्क किन बोल्नु भएन, ओठमा भोटे ताल्चा किन ठोक्नु भयो? पूर्व राजा खुदै आफू नागरिक हुन तयार हुनुहुन्छ, सिर्फै जिम्मा लगाउनु भएको छ, उहाँलाई धन्यवाद दिन्छौँ। जो राजा आऊ देश बचाऊ भनेर आउँछ नि, त्यसलाई चाहिँ हामी स्याल लखेटे जस्तै होइन, बिरालोलाई बोरामा हालेर चुट्या जस्तै लगेर हामी चाहिँ त्यो गदलाई चुटिन्छ नि त्यसै गरी मुर्राहन्छौँ। किनभने यो हाम्रो गणतन्त्र नटजो एउटा लामो इतिहास बोकेको छ, एउटा राजावादीहरू पामर राची कायर हुतियारा बेसारे रकमी जाली झेली कपटी दुष्ट भएर कन्स्पिरेसी थ्योरी अन्तर्गत एकदमै मानसिक असन्तुलनमा पुगेर के भन्न थालेछन् भने, स्क्रिनसट आफै बोल्छ, म बोल्दिनँ, र अब राजा पनि भारतले ल्याउँछ, खिच्नु होला यसलाई, यो राजाभन्दा चर्को राजावादी जसले नारायण हेटीमा कविता लेखेर चराचुरुङ्गीको गीत सुनेर सन्तुष्ट भएका पूर्व राजा चिया बगानमा जो अहिले फेरि जनताको तागतको कारण नागार्जुन पुग्नु भएको छ र त्यहाँ पनि गीत सुनिरहनु भएको छ, कविता लेखिरहनु भएको छ र उहाँ नागरिक भएर बस्न तयार छु भन्ने म्यासेज दिनुभएको छ र उहाँको सुपुत्र भनौँ वा कुपुत्र जो गाँजा भाङको कारण बिग्रिएर आफ्नो जिन्दगी बर्बाद भइसकेपछि महँगो महँगो बाइक चढ्दै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात हातमा खेलेका युरो डलर भारूमा आफ्नो आत्मा मन बेचिसकेका विदेशी एजेन्टहरू कोही छन्? वर्ल्ड भिजन इन्टरनेसनल नामक क्रिस्चियन संस्थाको मिसिनरीको कन्ट्री कन्सल्ट्यान्ट तिनै मान्छे सिके राउत जस्तो देशद्रोहीले राष्ट्र विखण्डन गर्न पाउँछ भनेर सर्वोच्च अदालतमा वकालत गर्छन्। सिआइएको ब्रान्डेड एजेन्टहरू त्यस्तै कोही छन्? आरएसएस नामक हिन्दू अतिवादीसँग आन्द्रा जोडिएका उतैबाट मासिक भारू खन खन गरेर खल्तीमा हाल्ने कालो कोटधारी वकिलहरू कोही छन्? यातायात व्यवस्था विभागमा 500 घुसको कारण हवलदारसँग कर्याप झ्याप भएका राजावादी अनि कोही छन्? हिजो वाइसिएलको नाममा नक्कली माओवादी भनेर लुटतन्त्र चलाएपछि माओवादीबाट भाँटे कारवाही भोगेर करोडौँ रुपियाँ दम्पच गरेर हिँडेका असामाजिक तत्त्वहरू आउने हो त इलेक्सनमा भन्दा होइन, जनता नै बेइमान छन्, जिताउँदैनन्, फेरि हराइदिन्छन्, हामी त वडा सदस्य पनि जित्दैनौँ भन्नु हो, यो हो रियालिटी। राजनीतिक हिसाबले प्रतिगामी विचार बोकेर तानाशाही तन्त्र बोकेर डाइनोसर युगमा फर्किन चाहने जङ्गली चेतना बोकेका टिका लगाएर नेता बन्न चाहने गायक हुनको लागि राम्रो गला छैन, शैक्षिक योग्यताले खरदार मुखिया अथवा अधिकृत बन्न सक्दैनन्, कुनै राम्रो क्याम्पसको लेक्चर प्रोफेसर बन्न सक्दैनन् अनि त्यसपछि नायक बन्ने क्वालिटी छैन, युट्युबर समेत बन्न नसकिसकेपछि अन्तिममा मर्नुभन्दा बौलाउनु जाति बरु राजावादी बनौँ भनेर आत्मतुष्टिकरणको तुच्छ निकास लिएका केही खल्ली बल्लीहरू अहिले डलर युरो भारूको तुजुकमा 10 अर्बको तुजुकमा उहाँहरूले भन्नुभयो यो मामुली कुरा हो सर, कहाँ तपाईँहरूले यत्रो कर्कलेको लागि पञ्चर प्रयोग गर्ने? मैले भने कहिलेकाहीँ स्यालको शिकार गर्न बाघको अस्त्र पनि प्रयोग गर्नुपर्छ। हामी शान्ति स्थिरता लोकतन्त्र विकासको पक्षमा छौँ। हो, दलभित्रको विकृति विसङ्गतिलाई सिस्टमको विकृति विसङ्गति सम्झने, काङ्ग्रेस थला परेको छ त्यसको फाइदा उठाउने, नेकपाभित्र एक खालको वैचारिक डिबेट छ अब फुट्ने नै हो भनेर धुपधुहार गरेर अनि त्यसपछि मौका यही हो भाइ धमिलो पानीमा माछा मार्नुपर्छ। कन्सपिरेसी थ्योरी अनुसार सिआइए रको पेरोलमा बसिसकेपछि अब सिआइए रले पनि के गर्ने हो भने द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर भोकेका सेमुलपी हन्टिङटनका चेला चपेटाहरूले चिनलाई अस्थिर बनाउन र नेपाललाई सकिन्छ टुक्र्याउन नभए पनि रुवान्डा जस्तो एउटा भिडन्तमा लानको लागि जाति जाति भाषा भाषा वर्ण वर्ण अनि राजावादी गणतन्त्रवादीको बिचमा भिडन्त गराएर देशलाई अशान्त बनाउने दिनौँ दर्जनौँ मान्छेको हत्या गराउने अहिले जुन शान्ति स्थिरता प्राप्त भएको छ रगतले रगत दान गरेर हाम्रा कैयौँ साथीहरू शहीद भएर यो लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ यो संविधान यति फ्लेक्सिबल छ कि यसले आइमैलाई लोग्ने मान्छेलाई आइमै दिनलाई रात रातलाई दिन बाहेक सम्पूर्ण व्यवस्था चेन्ज गर्न सक्छ। हिम्मत छ भने वडा सदस्यमा पराजित भएका मण्डलीहरू प्रतिगामी प्रेतात्माहरू भड्किरहेका प्रेतात्माहरू
भोटबाट हामीलाई हटाएर हराएर तिमीहरू दुई तिहाई ल्याएर आफूले चाहेको सिस्टम ल्याऊ भनेर हामीले ओपन च्यालेन्ज गर्दा जनतामा भरोसा नभएका, जनताप्रति अविश्वास गर्ने, षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने भारतमा पश्चिमाहरूले अमेरिकन युरोपियनहरूले यहाँ राजावादीहरूलाई केही अवसर दिन्छन् कि भनेर अझ म त फ्रेङ्कली भनिदिन्छु, गणतन्त्र कुनै हालतमा हट्दैन, यो शाश्वत सत्य। तर यहाँबाट सङ्घीयता र धर्मनिरपेक्षता समाप्त गर्न सकिन्छ कि एउटा झड्कामा भनेर छिर्के दाउ च्याखे दाउ हालिरहेका मान्छेहरूलाई हामी भन्न चाहन्छौँ। अब हाम्रो आन्दोलनको एजेन्डा के हो र यो सिस्टममा कमजोरी देखिएको होइन, दलभित्र वा कुनै पार्टी विशेषभित्र गुटभित्र देखिएको कमजोरीलाई गणतन्त्र नै असफल हुने भयो समाप्त हुने भयो भनेर हिजो तपाईँलाई एउटा कुरा म सिफारिस गर्छु, हरिबहादुर थापाले लेखेको रजगज भन्ने किताब पढ्नुहोस्। पञ्चायतकालमा लुटतन्त्र कसरी मचिएको थियो, शाही शासनमा टेलिफोन काटिएको छ, राजा आयो भने त मन्त्री त कहीँ नजाला रे के, मैले भने पुण्य गौतमले सिद्धान्त बेचेर खाँदैन, बरु हलो जोत्छ, म लोकतान्त्रिक गणतन्त्र मात्रै होइन समाजवादको निम्ति अगाडि बढेको, इतिहासमा खिर्राको बोटमा जाइफल फल्दैन, सूर्य पश्चिमबाट उदाउँदैन, बिरबलको खिचडी पाक्दैन, इतिहासको पाङ्रा पछाडि फर्किँदैन, गणतन्त्र योभन्दा समुन्नत हुन्छ। पूर्व राजा ज्ञानेन्द्र को बुहारी हिन्दुस्तानी हुन्, भारतीय हुन्, भारतीय बाउकी छोरी हुन् र उनीबाट जन्मिएको हृदयेन्द्र भारतीय रगत हुन्, त्यसकारण उनलाई पो राजा बनाउन खोजिएको हो भनिएको छ। प्लिज, यो राजा अराष्ट्रिय हो किनभने अराष्ट्रिय भएकैले गर्दाखेरि फालिएको, अराष्ट्रिय राजालाई फेरि पनि ल्याउनु भनेको चाहिँ के हो त भन्दाखेरि यो एउटा चाहिँ नेपालमा जुन एउटा योगदान गरेर चाहिँ सारा नेपालीहरूले चाहिँ आन्दोलन गरेर यदि राजा हुनुपर्छ भने ल उनीहरूसँग यदि दम छ भने, मैले त भनिसकेको छु यदि दम छ भने राजा बनाउनु पर्छ भने त्यो चाहिँ चुनावी गरौँ अथवा चाहिँ जनताबाट चुनिने राजा बनाऊ, राजतन्त्र चाहिँ यो वंशगत आधारमा चाहिँ आउने राजतन्त्र अब हुनु हुँदैन, अब भनेको प्रतिस्पर्धाको आधारमा चाहिँ यहाँ चाहिँ प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ, तब मात्र चाहिँ यो नेपाल समृद्धि हुन्छ। तर राजाले चाहिँ एक एक एकतन्त्र शासनमा चाहिँ के अरे उसले चाहिँ अगाडि बढ्यो भने यो देश फेरि दुर्घटनामा हुन्छ। तिम्रा हिजोका राजा आफै के हुन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूका तिमीहरूको राजा हिजोका राजा जुवा घरका मालिक हुन्, अन्नपूर्ण क्यासिनो, एभरेस्ट क्यासिनो, यागेनियती सोल्टी होटलको जुवा खेलाउने, अनि तिनै जुवा घरहरू क्यासिनोहरूले नेपालमा चाहिँ के अरे कर नतिर्ने आज चाहिँ त्यो कर नतिरेर बसिराखेको छ, भनेपछि एकातिर जुवा खेलाउने अर्कोतिर कर नतिर्ने यस्ता देशलाई चुस्ने चुरोट कारखानाको पनि चुरोट कारखाना अनि व्यापारी हुन् चुरोट कारखाना मालिक पुण्यजीले भन्ने अनुसार क्यान्सर राख्छ सूर्य टोबा कम्पनीको मालिक, त्यसपछि ऊ चिया कम्पनीका मालिक सर यो चिया कम्पनीका मजदुरहरूले मजदुरी पाएका छैनन् त्यो शोषक हिजोका राजा हुन्, होटल सोल्टीमा त गाईको मासु पनि बिक्दो रहेछ नि पूर्व राजाको स्वामित्व भएको बिक्छ अनि त्यसपछि म भन्दै जाउँ हिजोका तिमीहरूको राजावादीहरूको राजा हिजोका तस्कर हुन्, हिजोको तस्करको क्रममा राजा वीरेन्द्रको वंश कसरी नाश भयो यसको उत्पत्ति कसरी भयो कहाँबाट सुरु भयो भन्ने कुरा म अहिले चाहिँ के अरे सविस्तार नेपाली जनतालाई सुसूचित गराउन चाहन्छु। महारानी ऐश्वर्यले मूल पुरोहितको माध्यमबाट सुन तस्कर गराउँथे, बैङ्कक र हङकङबाट सुनाउँथ्यो, अधिराज कुमार तत्कालीन ज्ञानेन्द्रले डिबी लामा मार्फत ल्याउँथ्यो, धीरेन्द्रले भरत गुरुङ मार्फत आउँथ्यो। एक दिनको घटना हो, मूल पुरोहितको टिम पक्राउ पर्यो, तत्काल महारानीले राजा वीरेन्द्रलाई चाहिँ के अरे जाहेर गरेर तुरन्त त्यो रातारात त्यो सुन तस्करलाई चाहिँ के अरे मुक्त गरियो। तत्काल ज्ञानेन्द्र धीरेन्द्रको मान्छे पक्राउ परेपछि ज्ञानेन्द्र गएर आफ्ना दाजुलाई बिन्ती गरे, त्यो पुलिसले मान्छे हटाएर हिँड्ने बानी छोड, तिमी चाहिँ साइकल चढेर पैदल निस्केर जनताको जनतासँग घुलमिल गर हामी जस्तै अनि चाहिँ जनताको मन जित्यो भने भोलि गणतन्त्र हो। नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा सहित सम्पूर्ण मिडियामा, म प्रेमपुर उपस्थित भएको छु। आज हामी एउटा
निकै नै गम्भीर विषयमा बातचित गर्नको लागि यहाँ उपस्थित भएका छौँ। पछिल्लो समय नेपालमा केही राजावादी भन्ने व्यक्तिहरू निकै सलबलाइरहेको भनेर विभिन्न व्यक्तिहरूले टिप्पणी गर्दै आएका छन् र यही मङ्सिर 20 गते उनीहरूको एउटा ठुलो किसिमको जनरहर देखिने भनेर राजावादीहरूले आफैले पनि यो विषयमा बोल्दै आएका छन् भन्दै आएका छन्। यसर्थ यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्नको लागि गणतान्त्रिक धारका विभिन्न वरिष्ठ व्यक्तित्वहरू आज हाम्रो फ्रेममा हुनुहुन्छ र पछिल्लो समय गणतन्त्र र नेपाली राजनीतिमा रहेका विभिन्न पार्टीहरू बिच देखेको यो आन्तरिक कलहले गर्दा पनि कतै न कतै गणतन्त्र अलिकति धराबमा पर्दै गएको हो कि भन्ने त्यो विश्लेषण पनि यताकता गरिन्छ। यसर्थ आज हामी यो विषयमा कुराकानी गर्छौँ र सँगसँगै राजावादी पक्षधरहरूले गर्ने भनेको आन्दोलनको विषयलाई पनि केही सूक्ष्म रूपमा खेलाउने प्रयास आज हाम्रो रहनेछ र यति बेला हामीसँग कुराकानी गर्नको लागि विभिन्न वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ र म यहाँहरू चारैजनालाई एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ चारैजना। हजुर, धेरै धेरै धन्यवाद। सुरुमा म यहाँहरू सँग यता शान्ति राज होइन शान्ति राज राईसँग कुराकानी गर्छु जो चाहिँ पछिल्लो समय नेपाली किम जोङ उन भनेर पनि चिनिँदै आउनु भएको छ। उहाँ चाहिँ पूर्वमा एकदमै धेरै अस्तित्वमा रहेको किराँत पार्टीबाट बिलङ गर्नुहुन्छ र तपाईँलाई धेरै धेरै स्वागत छ सर। फेरि पनि धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई। हजुर, यता हुनुहुन्छ नेकपा नेता पुण्य गौतम जो सामाजिक सञ्जालमा एकदमै भाइरल पनि हुनुहुन्छ र उहाँको पछिल्लो समयको यो जुन घटनाक्रमहरू छन् यी क्रमहरूले गर्दा पनि उहाँ निकै नै चर्चित हुनुहुन्छ। पुण्यजी यहाँलाई पनि धेरै धेरै स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। र हामीसँग हुनुहुन्छ पूर्व एसएसपी र नेपाल राष्ट्र निर्माणका संयोजक किवाहाङ राई। राई सर यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार, म किवाङ हाङ राई। र हामीसँग हुनुहुन्छ मङ्गल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्यज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। जीवन मङ्गल। र अब शान्ति सरबाटै जाउँ होइन। हजुर, खास गरी यो राजावादी भन्नेहरू आफूले आफूलाई पछिल्लो समय सुदूरपश्चिमका विभिन्न जिल्लामा उनीहरूका क्रियाकलापहरू देखिँदै आएको छ र सँगसँगै अब उनीहरूको कार्यक्रम चाहिँ राजधानी केन्द्रित हुने भन्ने कुरा पनि आएको छ। के हो आजको विषयवस्तुमाथि चाहिँ हजुरले प्रश्न पार्दैछ? धन्यवाद प्रश्नको लागि प्रेमजी। एउटा कुरा चाहिँ हामी क्लियर हुनुपर्छ होइन, एउटा हामी लोकतान्त्रिक देशमा छौँ र सँगै गणतान्त्रिक देशमा छौँ। सबैले आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाउँछ, आफ्नो कुराहरूलाई जनताका बिचमा राख्न पाउँछ। तर त्यो जनताका बिचमा राख्दै गर्दाखेरि पनि हाम्रो संविधानमा उल्लेखित गरिएका कुराहरू जुन कुराहरू चाहिँ जुन कुराहरूले चाहिँ धार्मिक होइन देखि लगेर सामाजिकदेखि लगेर राष्ट्र निर्माणका भविष्यमा अवसर पर्ने कुराहरू गर्न पाइँदैन, त्यो कुराहरू लेखिएको छ, स्पष्ट लेखेको छ र नेपाली जनताले 3 करोड जनताले आफैले लेखेको संविधान हो त्यो नटजो। त्यो विषयमा बातहरू यो धेरै लामो हुन्छ, बाततिर गयो भने राजावादी भन्छन् क्या। बात निर्माण हुनको लागि के चाहिन्छ तिनीहरूलाई थाहा छ होइन, त्यत्तिकै वादी भनेर भनेको छ। त्यो वादी भनेको त एउटा हाम्रो एउटा रेस्पेक्टेड एउटा समुदाय छ त्यो पश्चिममा, त्यो वादी भन्न खोजे आओ कि होइन। बात बन्नलाई त धेरै लामो हिस्ट्री चाहिन्छ, राजाको कहाँबाट बात छ, कसरी बात बन्छ, त्यो हावा कुराहरू गर्ने। तर एउटा कुरा पछिल्लो अवस्थामा एउटा केही सत्तामा रहेका दुई तिहाई सहितका पार्टीका सत्तामा बसेका पार्टीहरूको किचोलोलाई तेललाई चाहिँ अलिकति धमिलो माछा धमिलो पानीमा माछा मार्न खोजिराखेको जस्तो र देशको राजनीतिक अवस्था चाहिँ अलिकति अस्थिर भएको बेलामा केही भारू केही डलर र केही युरोपियन उसबाट होइन पैसाबाट तेललाई चाहिँ परिचालित भएर भाडाका टट्टुहरू भन्छु म चाहिँ सिधै भन्छु ओपन च्यालेन्ज छ भाडाका टट्टुहरू जम्मा पारेर म त्यो किन भन्दैछु भने हेर्नुहोस् त्यो धनगढीमा गरेका आन्दोलन पनि त्यही मान्छे छ, पोखरामा गरेका मान्छेको त्यही मान्छे छ, बाइक त्यही छ, झन्डा त्यही छ। तर पुग्छन् चाहिँ कसरी क्या? एउटा कुरा म क्लियर भन्छु, केही राजावादी भनाउँदाहरू
हिजका दिनमा हामीसँग चिया खान्थे र हामीले चिया खाएको पैसाहरू हामीले तिर्दिएका मान्छेहरू छन्। भनेपछि अहिले जति पनि यो उग्र रूप देखिएको छ राजावादी पक्षधरहरूको, यो केवल भाडामा ल्याइएका व्यक्तिहरूले आन्दोलन गरिरहेका किन? त्यही त, सीमा छेउछाउमा आन्दोलन गर्नुको कारण नै त्यही हो नि। पारीबाट पनि जहाँ जहाँ सीमा क्षेत्रबाट छ, पारीबाट पेट्रोल हालिदिएर मासु भात खुवाएर गरिएको आन्दोलन हो यो। नेपाली जनताले गरेको आन्दोलन होइन र यो नेपाली जनताले चाहेको आन्दोलन पनि होइन। किराँत पार्टी चाहिँ गणतन्त्रको पक्षमा छ, गणतन्त्रको पक्षमा त किराँत पार्टी त सधैँ लोकतान्त्रिक मूल्य र मान्यतालाई यसो गर्छ, नेपाली जनतालाई आफ्नो सार्वभौम मान्छ, नेपाली जनतालाई आफ्नो सीमा राखेर काम गर्छ, सम्पूर्ण नेपाली जनताको भावनालाई त्यसले चाहिँ प्रतिनिधित्व गरेर गर्छ। जुन कुरा तपाईँले गर्नुभएको, जुन राजावादी भनेर भनिएका छन्, ती सबै भाडाका टट्टुहरू हुन्। एउटा के गर्छ अब किराँत पार्टीले, किराँत पार्टीले अब निश्चित भइसक्यो हजुर, कति अर्ब पैसा पनि आयो, घुसपेट भयो यो आन्दोलनमा भनेर भन्ने कुराहरू पनि आएको छन्। अब चाहिँ यो आन्दोलनलाई निस्तेज पार्नको लागि किराँत पार्टीले के गर्छ त? अब किराँत पार्टीले भने, मैले बारम्बार भन्दै आएको छु, जो राजावादी भनेर आउँछ, हामी धेरै कुरा त हाम्रो पूर्वबाट बिलङ्ग गर्छौँ, प्रदेश नम्बर एकबाट र अन्य हाम्रो 77 जिल्लामा छ सङ्गठन, 77 जिल्लाको सङ्गठनले प्रयोग गर्छ। विशेष गरी चाहिँ प्रदेश नम्बर एकमा चाहिँ जो राजा आऊ देश बचाऊ भनेर आउँछ नि, त्यसलाई चाहिँ हामी स्याल लखेटे जस्तै होइन, बिरालोलाई बोरामा हालेर चुट्या जस्तै लगेर हामी चाहिँ त्यो गदलाई चुटिन्छ नि, त्यसै गरी मुर्रा हान्छौँ। किनभने यो हाम्रो गणतन्त्र नटजो एउटा लामो इतिहास बोकेको छ, एउटा एउटा लामो क्रान्तिबाट प्राप्त भएको छ, हामी व्यवहार उतार्छौँ, त्यसैको त्यसै त भन्दैछौँ त। राजावादी आउनु त पर्यो नि त, देखिनु पर्यो नि त, तर यहाँ मात्रै नभएर 20 गते हामी 15 गतेदेखि आन्दोलन सुरु गर्छौँ नि, हाम्रो पनि आन्दोलन छ, गणतन्त्र जिन्दाबाद भन्छौँ। राजावादीलाई कुट्नुहुन्छ, कुट्ने भन्ने कुरा उनीहरू भिड्न आयो भने हामी पछि अट्दैनौँ, तर यस्ता गणतान्त्रिक देशमा मैले अघि नै भनेको छु, सबैको भावनाहरू राख्न त पाइन्छ, तर भावना राख्दै गर्दाखेरि राष्ट्रिय अखण्डता, राष्ट्रिय सुरक्षा माने जुन 125 जाति मिलेर बसेको राष्ट्र छ, त्यसलाई नै एउटा एकल जातीय हिज, त्यसो भने त राजा त ल्याउने भने त गणतन्त्रमा राजावादी भयो भने आफ्नो कुरा त राख्न पाइएन, राजा त राख्न पाइयो नि त, तर एकल शासन लाद्ने कुरा, राष्ट्रिय अखण्डताको विषयमा राष्ट्रलाई नै छिन्नभिन्न पार्ने, सबै जातिलाई नै नामिट पार्ने, एउटा आदिवासी मलि के अरे आदिवासी दलित महिला होइन शिल्पी समुदायदेखि लगेर सबैको त्यहाँ ब्राह्मण आर्यहरूको नै एउटा इतिहासदेखि लगेर उनीहरूका सांस्कृतिक आक्रमण गरेर उनीहरूको नामिट पार्ने काम हुन्छ भने त कसले सहन्छ? यो त यो सानो कुरा होइन नि त, यो गणतन्त्र भनेको त कसैले उ गरेको कुरा होइन नि त, यो त 3 करोड नेपाली जनताहरूले ल्याएको कुरा हो नि त। हिजोको दिनमा 62-63 आन्दोलनको एउटा म्यान्डेट हो नि त त्यो, र त्यो म्यान्डेट प्राप्त गर्दै गर्दाखेरि त 2007 सालको क्रान्ति छ होइन, त्यहाँ हाम्रो रामप्रसाद राईदेखि लगेर हाम्रो सिंहदरबार कब्जा गरेको इतिहास हो। त्यसो भए यदि 20 गते उनीहरूले आन्दोलन गर्यो भने तपाईँ राजावादीको खुट्टा बाँच्नुहुन्छ? हामी बाँच्छौँ, तयार छौँ। भइसक्यो पूर्वमा होइन, पूर्वमा चाहिँ अब पूर्वमा त एउटा हाम्रो मोर्चा छँदैछ, यहाँ पनि मोर्चा बन्दैछ। पूर्वमा राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लिम्बन पार्टी, किराँत पार्टी, मङ्गल अर्गनाइजेसन होइन, डाक्टर गोपाल गुरुङदेखि लगायत जे जति छन् क्षेत्रीय प्रतिनिधित्व गर्छ, र त्यहाँ हामी त्यहाँबाट हामी एउटा राजनीतिक धारबाट उठेका पार्टीहरू चाहिँ एक छौँ त्यहाँ। ओके शान्ति सर, एकछिनमा म फेरि तपाईँसँग आउँदा ओके, अब जाउँ पुण्य गौतमसँग, जो चाहिँ नेकपाको नेता पनि हुनुहुन्छ र उहाँले कुनै समय जनयुद्ध पनि लड्नु भएको थियो यही गणतन्त्र सङ्घीयताको प्राप्तिका लागि भनेर। अब फेरि पनि यो गणतन्त्र धराबमा पर्यो पुण्य सर होइन, धराबमा पर्यो भनेर भन्नेहरू छन् भनौँ न यसरी। अब यसरी भनिरहँदा तपाईँको विश्लेषण चाहिँ के छ? यो राजावादीहरूको आन्दोलनले चाहिँ के गर्न खोज्या हो? तपाईँको कुरा सुनौँ न। यतिखेर केही मुठ्ठीभर तत्त्वहरूले जनआन्दोलनले दरकिनार गरेका, जनताले वडा सदस्यमा पनि जमानत जफत गराएर एउटा किनारामा धकेलेका, उदासीको गीत गाएर आत्महत्या गर्नु अगाडि अन्तिम न्वारनदेखिको बल निकालेर केही तुजुक गर्न सकिन्छ कि भनेर जनताको अधिकार विरुद्ध खनिएका देशका कट्टर वैरीहरू, मातृभूमिका दुश्मनहरू कन्ननी कसेर, बाह्र हाते पटुकी कसेर जनताको अधिकार विरुद्ध धावा बोलिरहेका छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलो फड्को गरिरहेका छन्। मलाई एकजना रेडियो कर्मीले बिहानै सोध्नुभयो, राजा आउँछ कि क्या हो, राजतन्त्र आउँछ कि क्या हो, राजावादी सर्वलाय भन्नुभयो। मैले भने राजावाद भन्ने टर्मिनोलोजी फिलोसोफिकली रङ छ। गणतन्त्र
एउटा मान्यता हो, फिलोसोफी हो। राजतन्त्र हुनसक्छ तर राजावाद एउटा व्यक्तिमा वाद जोडिँदैन भनेर मैले भनेको थिएँ। अर्को कुरो मैले उहाँलाई ठट्टै ठट्टामा भनेको थिएँ, पुण्यतन्त्र आउँछ तर राजतन्त्र आउँदैन भन्दा उहाँ हाँस्नुभयो। मैले भने भ्रम नपरोस्, पुण्यतन्त्र भनेर पुण्य गौतमले आफ्नो नामको विज्ञापन गरेको होइन, पुण्यतन्त्रको माने हो न्यायतन्त्र, समाजवाद आउँछ सबैको पुण्य, त्यस कारण भलाइ गर्ने सिस्टम आउँछ भनेर मैले भनेको थिएँ। साथीहरू भ्रम नरहोस्, राजावादीहरू पामर राची कायर हुतियारा बेसारे रकमी जाली झेली कपटी दुष्ट भएर कन्सपिरेसी थ्योरी अन्तर्गत एकदमै मानसिक असन्तुलनमा पुगेर के भन्न थालेछन् भने, स्क्रिनसट आफै बोल्छ, म बोल्दिनँ, र अब राजा पनि भारतले ल्याउँछ, खिच्नु होला यसलाई, यो राजाभन्दा चर्को राजावादी जसले नारायण नेटीमा कविता लेखेर चराचुरुङ्गीको गीत सुनेर सन्तुष्ट भएका पूर्व राजा जो अहिले फेरि जनताको तागतको कारण नागार्जुन पुग्नु भएको छ र त्यहाँ पनि गीत सुनिरहनु भएको छ, कविता लेखिरहनु भएको छ, र उहाँ नागरिक भएर बस्न तयार छु भन्ने म्यासेज दिनुभएको छ, र उहाँको सुपुत्र भनौँ वा कुपुत्र जो गाँजा भाङको कारण बिग्रिएर आफ्नो जिन्दगी बर्बाद भइसकेपछि महँगो महँगो बाइक चढ्दै, को छ यहाँ राजावादी? कोही पनि राजावादी छैन, हामी सबै नेपाली भनिरहनु भएको छ, पारस, जसमाथि प्रवीण गुरुङको हत्या गरेको सङ्गीन इल्जाम पनि छ, र उहाँहरूको पिता पुत्र दुवै गणतन्त्र सकाएर सिर्पेज बुझाएर थबक्कन नागरिक भएर सम्मानित नागरिक हुन्छु है भनेर आफ्नो अपरम्पार धनकुबेर जस्तो भएर ठुलो सम्पत्तिको हिस्सा जोगाउनको निम्ति आफ्नो बाँकी रिटायर लाइफ बिताइरहेको बेला राजाभन्दा चर्का राजावादी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात हातमा खेलेका युरो डलर भारूमा आफ्नो आत्मा मन बेचिसकेका विदेशी एजेन्टहरू कोही छन्? वर्ल्ड भिजन इन्टरनेसनल नामक क्रिस्चियन संस्थाको मिसिनरीको कन्ट्री कन्सल्टेन्ट, तिनै मान्छे सिके राउत जस्तो देशद्रोहीले राष्ट्र विखण्डन गर्न पाउँछ भनेर सर्वोच्च अदालतमा वकालत गर्छन्। सिआइएको ब्रान्डेड एजेन्टहरू, त्यस्तै कोही छन् आरएसएस नामक हिन्दू अतिवादीसँग आन्द्रा जोडिएका, उतैबाट मासिक भारु खन खन गरेर खल्तीमा हाल्ने कालो कोटधारी वकिलहरू, कोही छन् यातायात व्यवस्था विभागमा 500 घुसको कारण हवलदारसँग क्र्याप झ्याप भएका राजावादी, अनि कोही छन् हिजो वाइसिएलको नाममा नक्कली माओवादी भनेर लुटतन्त्र चलाएपछि माओवादीबाट भाटे कारवाही भोगेर करोडौँ रुपियाँ दम्पच गरेर हिँडेका असामाजिक तत्त्वहरू। म उहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूको गाँडमा दम छ भने, यदि तपाईँ राजनीतिक मान्छे हो भने, हाम्रो संविधान यति फ्लेक्सिबल छ कि आउनुहोस् अब एक डेढ वर्षपछि हुने इलेक्सनमा पार्टिसिपेसन गर्नुहोस्। अहिलेसम्म त तपाईँले जमानत गुमाउनु भयो, केमा? वडा सदस्यमा। बल्ल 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 एउटा राजावादी पार्टी जो राजावादी भन्न पनि लजाउँछ त्यसलाई भिख अनुदान स्वरूप नेकपाले एक सिट दिएर बिचरा गणतन्त्रवादीहरूको आस्थानमा बकुल्लो जस्तो भएर खुम्चिएर बसेका छन्। त्यो बाहेक राजावादी खबरे स्याप्पै सुक्यो र कथित राजावादीहरूको कुनै जनमत छैन। तपाईँ मैले सोधेँ एकजना राजाभन्दा चर्का राजावादीले, आउने हो त इलेक्सनमा भन्दा, होइन, जनता नै बेइमान छन्, जिताउँदैनन्, फेरि हराइदिन्छन्, हामी त वडा सदस्य पनि जित्दैनौँ भन्नु हो। यो हो रियालिटी। राजनीतिक हिसाबले प्रतिगामी विचार बोकेर तानाशाही तन्त्र बोकेर डाइनोसर युगमा फर्किन चाहने, जङ्गली चेतना बोकेका, टिका लगाएर नेता बन्न चाहने, गायक हुनको लागि राम्रो गला छैन, शैक्षिक योग्यताले खरदार मुखिया अथवा अधिकृत बन्न सक्दैनन्, कुनै राम्रो क्याम्पसको लेक्चर प्रोफेसर बन्न सक्दैनन्, अनि त्यसपछि नायक बन्ने क्वालिटी छैन, युट्युबर समेत बन्न नसकिसकेपछि अन्तिममा मर्नुभन्दा बौलाउनु जाति, बरु राजावादी बनौँ भनेर आत्मतुष्टिकरणको तुच्छ निकास लिएका केही खल्ली बल्लीहरू अहिले डलर युरो भारूको तुजुकमा, 10 अर्बको तुजुकमा जनताले रगत पसिना आँसु बगाएर लगानी गरेर हामीले लडेर ल्याएको यो लोकतान्त्रिक गणतन्त्रमा बाघको छालामा स्यालको रजाई गर्दै, मर्दको कमाइमा नामर्दको रजाई गर्दै, भुइँफुट्टा टप्पर टुइया अराजनीतिक मण्डले दुष्ट हिजो व्यवस्थाका तानाशाही व्यवस्थाका कल पूर्जाहरू लुटेराहरू, हिजो जनयुद्धमा सिआइडी सुराखी गरेर हाम्रा दर्जनौँ साथी मराउनेहरू, र हिजो जनताले प्रतिकार समितिमा बसे बापत लखटेकाहरू, जो आज आदिवासी दलित महिला जनजाति आदिवासी मधेसी मङ्गोलवासी मुस्लिम सम्पूर्णको अधिकार खोसेर एउटै वंशको पाउमा
सारा अधिकार सुम्पिएर अनि त्यो राजकुलमा जन्मिएको ट्यापे मुन्द्रे सुस्त गजडी जो भए पनि महाराज भन्ने खालको सिस्टम ल्याउन, फेसबुक बन्द गराउन, ट्विटर बन्द गराउन, टिकटक बन्द गराउन, याद गर्नु होला युट्युब बन्द गराउन, किनभने त्यहाँ त पुण्य गौतम वा राई सर वा हामी सबै गणतन्त्रवादीको प्लेटफर्म हो नि त, त्यो बन्द गराउनको निम्ति आएका केही जङ्गली चेतनाका मानिसहरू जो राजनीतिक छैनन्, ती मानिसहरू जसको राजनीतिमा दुई पैसाको योगदान छैन, ती मानिसहरू जो आफै देशी विदेशी प्रतिक्रियावादी संदिग्ध षड्यन्त्रकारी संस्थामा छन्, जो मानिसहरू यो संविधानले महिलालाई 33% सिट दियो त्यसमा पटक्कै चित्त बुझाएका छैन। पुण्य सर तपाईँ भन्नुहुन्छ राजावादीका मान्छेहरू वडा अध्यक्षमा पनि जित्दैनन् यदि उठ्यो, र जनमत पनि छैन भन्नुहुन्छ, तर तपाईँहरू किन यति डराएर आएको त? त्यसो भए हामी कहाँ डराएको छौँ? ए होइन ए यसमा भ्रम नरहोस्, मैले दिग्गज गणतन्त्रवादी कृष्ण पहाडीसँग फोन गरेँ, सर फेरि एकचोटि जनआन्दोलन दुई सृजना तिन सृजना गर्नुपर्ने हो कि भने, ए पुण्यजी हात्तीको सुँडमा कहिलेकाहीँ कमिला बस्छ, यसो छिचिक्क टोक्छ, तपाईँहरू काफी हुनुहुन्छ के, सिटी फोक्नुहोस् न, आवश्यक पऱ्यो भने हामी आउँला। मैले केही मेरा पोलिटिकल साथीहरूसँग पनि कुराकानी गरेँ, जस्तो कि विद्यार्थी सङ्गठनको साथी ऐन मोहर अध्यक्ष, उहाँहरूले भन्नुभयो यो मामुली कुरा हो सर, कहाँ तपाईँहरूले यत्रो कर्कलेको लागि पञ्चर प्रयोग गर्ने। मैले भने कहिलेकाहीँ स्यालको शिकार गर्न बाघको अस्त्र पनि प्रयोग गर्नुपर्छ, हामी शान्ति स्थिरता लोकतन्त्र विकासको पक्षमा छौँ, हो दलभित्रको विकृति विसङ्गतिलाई सिस्टमको विकृति विसङ्गति सम्झने, काङ्ग्रेस थला परेको छ त्यसको फाइदा उठाउने, नेकपाभित्र एक खालको वैचारिक डिबेट छ अब फुट्ने नै हो भनेर धुपधुहार गरेर अनि त्यसपछि मौका यही हो भाइ धमिलो पानीमा माछा मार्नुपर्छ। कन्सपिरेसी थ्योरी अनुसार सिआइए रको पेरोलमा बसिसकेपछि अब सिआइए रले पनि के गर्ने हो भने द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर भोकेका सेमोल्पी हन्टिङटनका चेला चपेटाहरूले चिनलाई अस्थिर बनाउन र नेपाललाई सकिन्छ टुक्र्याउन, नभए पनि रुवान्डा जस्तो एउटा भिडन्तमा लानको लागि जाति जाति भाषा भाषा वर्ण वर्ण अनि राजावादी गणतन्त्रवादीको बिचमा भिडन्त गराएर देशलाई अशान्त बनाउने, दिनौँ दर्जनौँ मान्छेको हत्या गराउने, अहिले जुन शान्ति स्थिरता प्राप्त भएको छ रगतले रगत दान गरेर हाम्रा कैयौँ साथीहरू शहीद भएर यो लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ। मेरो प्रश्न के हो, 2000 राजावादीहरू डराउनु पर्ने आवश्यकता छ भने? डराएको होइन, हामीले सजगता अपनाएको, बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। हामीले के गर्दैछौँ भने नि सर, हामी किञ्चित डराएका छैनौँ, किनभने हामीले त ओपन च्यालेन्ज गरेका छौँ, यदि तिमीहरूमा दम छ भने यो संविधान यति फ्लेक्सिबल छ कि यसले आइमैलाई लोग्ने मान्छे, लोग्ने मान्छेलाई आइमै, दिनलाई रात, रातलाई दिन बाहेक सम्पूर्ण व्यवस्था चेन्ज गर्न सक्छ। हिम्मत छ भने वडा सदस्यमा पराजित भएका मण्डलीहरू, प्रतिगामी प्रेतात्माहरू, भड्किरहेका प्रेतात्माहरू आऊ, भोटबाट हामीलाई हटाएर हराएर तिमीहरू दुई तिहाई ल्याएर आफूले चाहेको सिस्टम ल्याऊ भनेर हामीले ओपन च्यालेन्ज गर्दा जनतामा भरोसा नभएका, जनताप्रति अविश्वास गर्ने, षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने, भारतमा पश्चिमाहरूले अमेरिकन युरोपियनहरूले यहाँ राजावादीहरूलाई केही अवसर दिन्छन् कि भनेर अझ म त फ्रेङ्कली भनिदिन्छु, गणतन्त्र कुनै हालतमा हट्दैन, यो शाश्वत सत्य, तर यहाँबाट सङ्घीयता र धर्मनिरपेक्षता समाप्त गर्न सकिन्छ कि एउटा झड्कामा भनेर छिर्के दाउ च्याखे दाउ हालिरहेका मान्छेहरू हामी भन्न चाहन्छौँ। अब हाम्रो आन्दोलनको एजेन्डा के हुन्छ, यसलाई आन्दोलन भन्नुहोस् खबरदारी, दुईवटा कुरा हुन्छ, हो हामी पनि सहमत छौँ पञ्चायत कालदेखिका भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गरौँ, प्लस हिजो त्रिभुवन राणाहरूसँग पैसा नभएर पैसाको लागि भिख माग्नुहुन्थ्यो, महेन्द्र राजा महेन्द्र पनि टाट पल्टिनु भएको थियो, आज पूर्व राजा ज्ञानेन्द्र छ, खरबौँको सम्पत्ति छ, त्यसको स्रोतको विषयमा पनि हामी छानबिन गर्नुपर्छ भनेर माग राख्छौँ। त्यति मात्रै होइन, दरबार हत्याकाण्डको निष्पक्ष स्वतन्त्र न्यायिक छानबिन गर्नको निम्ति आयोग बन्नुपर्छ भन्ने मान्यता पनि राख्छौँ। र म यति कुरा भन्न चाहन्छु कि उहाँहरू जस्तो विद्वत वर्गले पनि आफ्नो कुरा राख्नुहुन्छ, हामी सबै महान मातृभूमि नेपाल जिन्दाबाद भन्दै एक हातमा चन्द्र सूर्य अङ्कित झन्डा लिन्छौँ र हामी भन्छौँ लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, हामी त समाजवादतर्फ अगाडि जान्छौँ। ल यो दलहरूको बागमतीमा ढल मिसियो भन्दैमा ढलमती हुँदैन, गणतन्त्र वा पार्टी भनेको बागमती जस्तो हो, त्यो पवित्र हुन्छ र यो सिस्टममा कमजोरी देखिएको होइन, दलभित्र वा कुनै पार्टी विशेषभित्र गुटभित्र देखिएको कमजोरीलाई गणतन्त्र नै असफल हुने भयो, समाप्त हुने भयो भनेर हिजो तपाईँलाई एउटा कुरा म सिफारिस गर्छु,
हरिबहादुर थापाले लेखेको रसगज भन्ने किताब पढ्नुहोस्। पञ्चायत कालमा लुटतन्त्र कसरी मचिएको थियो, शाही शासनमा टेलिफोन काटिएको छ, भोलि तपाईँको ओठमा भोटे तालसा लाग्छ। युट्युबर साथीहरू म भन्न चाहन्छु, सबभन्दा पहिला युट्युबमा ताला लाग्छ, सिडिओ कार्यको आदेश लिएर तपाईँले भिडियो खिच्न पाउनुहुन्छ, त्यो पनि विवाह र व्रतबन्धको मात्रै। त्यसकारण यो सिस्टम ल्याउनको निम्ति तपाईँहरू अगाडि बढिरहनु भएको छ। खबरदार, यो देशका सच्चा देशभक्तहरू, आदिवासी, जनजाति, महिला, दलित, सीमान्तीकृत, मुस्लिम, जसलाई संविधानले राइट दिएको छ, समानुपातिक अधिकार दिएको छ, अझ यो अधिकार स्थापित गरेर थप अधिकारको निम्ति सङ्घर्ष गर्ने मौका दिएको छ, एउटा जनजातिको छोरो राष्ट्रपति प्रधानमन्त्री नहोस्, गुरुङ प्रधान सेनापति नहुन् भनेर जुन ढङ्गले अहिले षड्यन्त्र भएको छ, अनि टिका लगाएको भरमा मन्त्री हुने, मलाई एकजना कुसुले राजावादीले कान फुक्यो, तपाईँ यति योग्य मान्छे, बाहुन कुलमा जन्मिनु हो, भोलि तपाईँ एउटा पिएचडी लेभलको मान्छे, यो देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ। राजा आयो भने त मन्त्री त काहीँ नजाला अरे के, मैले भने पुण्य गौतमले सिद्धान्त बेचेर खाँदैन, बरु हलो जोत्छ, म लोकतान्त्रिक गणतन्त्र मात्रै होइन समाजवादको निम्ति अगाडि बढेको, इतिहासमा खिर्राको बोटमा जाइफल फल्दैन, सूर्य पश्चिमबाट उदाउँदैन, बिरबलको खिचडी पाक्दैन, इतिहासको पाङ्रा पछाडि फर्किँदैन, गणतन्त्र योभन्दा समुन्नत हुन्छ र यो गणतन्त्रको विकल्प राजतन्त्र किमार्थ होइन, केही मुठ्ठीभर जनताबाट हारेका थाकेका भाडाका टट्टु, पूर्वमा जाँदा पनि त्यही पूर्व पश्चिम उत्तर दक्षिण इशान नैऋत्य वायव्य सबै कोणमा तिनै अनुहार गएका छन् र बाँकी बुलन्द आवाज उहाँहरूले अभिव्यक्त गर्नुहुनेछ। 15 गतेदेखि हाम्रो गणतन्त्र जिन्दाबाद, महान नेपाल जिन्दाबाद भन्दै कुनै छिचिमिराहरू, कुनै स्यालहरू, कुनै हुँडारहरूले स्याल हुइयाँ मचाउँदैमा नबहकिनुहोस् र भारतले ल्याउने खालको लेन्डुपे तन्त्र हामीलाई चाहिँदैन, लेन्डुप दोर्जे जस्तो भएर देश बेच्न पाइँदैन। हामी यही भन्न चाहन्छु, म एउटा कुरा भन्न चाहन्छु, यो देशमा त्यत्रो सिमाना मत मिचिँदा पूर्व राजा चुइक्क किन बोल्नु भएन, ओठमा भोटे तालचा किन ठोक्नुभयो, पूर्व राजा खुदै आफू नागरिक हुन तयार हुनुहुन्छ, सिर्फेज जिम्मा लगाउनु भएको छ, उहाँलाई धन्यवाद दिन्छौँ, होइन पूर्व राजाकै दाउपेच हो भने उहाँले खुलेआम एलान गर्नु पर्यो, हामी उहाँ कहाँ हुनुहुन्छ त्यहाँ गएर ओपन च्यालेन्ज गर्छौँ। अहिलेसम्मको अवस्था, पूर्व राजा ज्ञानेन्द्र नागरिक हुन तयार हुनुहुन्छ, उहाँलाई राजतन्त्र चाहिएको छैन, राजाभन्दा चर्का राजावादी विदेशी भरौटे, अझ उहाँहरूको भाषामा त प्योर राजावादीको भाषामा नागार्जुन बसेका राजालाई विदेश थपाउन यो नक्कली राजावादीहरूले विदेशीको पैसामा अहिले सडकमा राणुरुवाई गरे भनेर आफूलाई असली राजभक्त सम्झनेले प्रचार गरिरहेका छन्। यहाँपछि बाँकी कुरा म भनौँला र हामी अब सडकमा उत्रिसकेका छौँ, जनताको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा, हिंसाको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, राष्ट्रघात विरुद्ध हामी अगाडि आएका छौँ। हाम्रो लागि सिर्फेज होइन, देश सबैभन्दा ठुलो कुरो हो, हामी गणतन्त्र जोगाउँछौँ, समाजवादमा जान्छौँ, महान नेपालको धरतीको रक्षा गर्छौँ। ओके, हामी राई सरसँग चाहिँ अन्तिमतिर आउँला। जीवन सर, हजुरहरूको के छ यो राजावादीहरू यसरी आन्दोलनमा आइरहँदा हजुरहरूको आन्तरिक तयारी अथवा के छ यसको विषयमा? जबकि यो ज्ञानेन्द्र शाहलाई चाहिँ राजा बनाउने जुन कुरा आइरहेको छ, पहिलो कुरा त ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भन्ने जो मान्छेहरू छ सर, अझ तपाईँलाई सपोर्ट हुन्छ, अझ दुष्प्रचार के छ थाहा छ? विजय प्रकाश मिश्र भन्ने जो आफैलाई भारतीय संस्थापनको नजिक ठान्छन्, उनले दिएको इन्टरभ्यूमा के भनेका छन् भने, पूर्व राजा ज्ञानेन्द्र को बुहारी हिन्दुस्तानी हुन्, भारतीय हुन्, भारतीय बाउकी छोरी हुन् र उनीबाट जन्मिएको हृदयेन्द्र भारतीय रगत हुन्, त्यसकारण उनलाई पो राजा बनाउन खोजिएको हो भनिएको छ। प्लिज, जो ज्ञानेन्द्रलाई चाहिँ फेरि राजा बनाउनु पर्छ भनेर एक प्रकारको चाहिँ देशभक्ति, म चाहिँ के भन्छु भने, जबकि ज्ञानेन्द्रले आफ्नै छोरालाई सुधार्न सकेका छैन, आफ्नै छोरालाई सुधार्न नसक्नेले चाहिँ देशलाई कसरी सुधार गर्छन्? हामीले ज्ञानेन्द्र शाहको शासनकाललाई पनि हेरेको, उनले नेपालमा जति बेला चाहिँ राजतन्त्र थियो त्यति बेला चाहिँ यहाँका चाहिँ नागरिकहरूको मुखलाई बन्द गरेका थिए। अहिले कम्तीमा राजावादीहरूले के सुविधा पाएका छन् भने, राजा आऊ देश बचाऊ भनेर चाहिँ देशव्यापी चाहिँ रूपमा जुन प्रकारको एउटा चाहिँ भाडाका सिपाहीहरू चाहिँ ल्याएर आन्दोलन गरिरहेको देखिन्छ। तर मैले भनेको छु, मैले स्पष्ट के भनेको छु भने,
यो राजा अराष्ट्रिय हो किनभने अराष्ट्रिय भएकैले गर्दाखेरि फालिएको अराष्ट्रिय राजालाई फेरि पनि ल्याउनु भनेको चाहिँ के हो त भन्दाखेरि यो एउटा चाहिँ नेपालमा जुन एउटा योगदान गरेर चाहिँ सारा नेपालीहरूले चाहिँ आन्दोलन गरेर जनआन्दोलन गरेर चाहिँ ल्याएको स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जो एउटा यो सिस्टमै फेलर हो भनेर चाहिँ उनीहरूले जुन प्रकारको चाहिँ कुराहरू गरिरहेका छन् यो भनेको चाहिँ के हो भन्दाखेरि यिनीहरूलाई अझै नेपालमा चाहिँ जङ्गलीहरू बस्छन् अब यो जङ्गलीहरूलाई फेरि पनि जङ्गली नै बनाउनु पर्छ भन्ने सोच बोकेर चाहिँ उनीहरूले यो कार्य गरिरहेका छन् त्यसो हुँदाखेरि यो जुन राजाको कुरा छ यदि राजा हुनुपर्छ भने ल उनीहरूसँग यदि दम छ भने मैले त भनिसकेको छु यदि दम छ भने राजा बनाउनु पर्छ भने त्यो चाहिँ चुनावी गरौँ अथवा चाहिँ जनताबाट चुनिने राजा बनाऊ आवधिक गरौँ तर त्यो दम पनि छैन त्यो दम पनि छैन भन्नेहरूले त फेरि यो पनि तर्क गर्छन् कि जस्तो नेपालमा राजा फाल्नको लागि किन चाहिँ जनमसङ्ग्रह गरिएन राजतन्त्र र गणतन्त्रको पक्षमा चाहिँ जनमसङ्ग्रह गर्नु पर्थ्यो भनेर पनि राजावादीहरूले भन्ने गर्छन् ए यसको जवाफ चाहिँ म एकजना राजावादीले जनमत सङ्ग्रह आत्महत्या हो जनमत सङ्ग्रह गर्नु हुँदैन भनेर शरद चन्द्र शाहले इन्टरभ्यू दिएका छन् त्यतिखेर त्यो चाहिँ ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रको मत हो उनलाई थाहा छ जनमत सङ्ग्रह जनआन्दोलन जनमत सङ्ग्रहको महान स्वरूप हो जनमत सङ्ग्रह नै गरेर लेजिटिमाइज हिसाबले सदाको लागि वैधानिक ढङ्गले राजतन्त्र फ्याँक्ने बन्दोबस्त गर्नु हुँदैन भन्ने उनीहरूको आफ्नै रिडिङ छ आफै तयार छैन राजावादीहरू जनमत सङ्ग्रहको लागि भन्नु नहोस् होइन अब यो पुण्य सरले नै सबै बोलिदिनु भयो अब भइगयो नि त होइन भन्नु न तपाईँको होइन अब होइन मैले अब बोल्दा बोल्दै उहाँले लगिहाल्नु ठिकै छ त होइन ठिक छ जो अहिले चाहिँ राजावादीको कुरा त अब धेरै नै अब आइसक्यो उहाँहरू मार्फत होइन राजाहरू राजा यदि राख्नुपर्छ राजा चाहिन्छ भन्ने जुन एउटा प्रकारको मानसिक सोच बोकेर हिँडिरहेका छन् यी मान्छेहरू भनेको आफैमा दलाल हुन् एक नम्बरको दलाल कसको दलाल त भन्दाखेरि भारतको दलाल अब मैले आज पनि अन्तर्वार्तामा भनिसकेको छु एउटा डिबेटमा मैले के भनेको छु भने आज जति पनि यहाँ चाहिँ सडकमा उतारिरहेका छन् यी मान्छेहरू सबै चाहिँ भाडामा चाहिँ लिएका मान्छे हुन् मोदीको तलुवा छटुवा जस्तो चाहिँ भारतीय जनता पार्टी त्यसै गरेर चाहिँ आरएसएस राष्ट्रिय स्वयंसेवक भारत अनि चाहिँ विश्व हिन्दू परिषदबाट परिचालित छन् यी मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ जे योजना बन्छ त्यो योजना यहाँ लिएर आउने अनि नेपाललाई चाहिँ अस्थिर बनाउने एउटा चाहिँ एकल धर्म फेरि राज एकल राज्य बनाउने एकल धार्मिक राज्य बनाउने एकल चाहिँ के अरे फेरि पनि शासन प्रणाली लागू गरेर अथवा चाहिँ एउटा नस्लवादी शासन अथवा एउटा वंशलाई एउटा स्थापित गरेर फेरि पनि यो देशका जति पनि चाहिँ यहाँ उत्पीडितहरू छन् ती उत्पीडितहरूको चाहिँ उत्पीडितहरूलाई चाहिँ फेरि पनि उनीहरूको आवाजलाई बन्द गर्नको लागि यो षड्यन्त्र रचिएको जस्तो मङ्गल के अरे जीवन सर के भयो तपाईँ भनिदिनुहोस् भने सामान्य नागरिकहरू अथवा घरमा बस्ने यो त युट्युबमा जान्छ होइन सामान्यभन्दा सामान्य घरमा बस्ने गृहिणीहरूले पनि हेर्लान् होइन राजतन्त्र भने चाहिँ के हो र यो किन आउनु हुँदैन जनताले नरम भाषामा बुझ्ने गरेर राजतन्त्र आयो भने चाहिँ के हुन्छ त्यो कुरा चाहिँ भनिदिनुहोस् न तपाईँ म सिधा कुरा भन्छु होइन मलाई घुमाएर बोल्न आउँदैन म स्टेट कुरा गरिदिन्छु यदि नेपालमा राजतन्त्र आयो भने पहिलो कुरा राजतन्त्र भनेको आफैमा यो चाहिँ निरङ्कुश तन्त्र हो निरङ्कुश तन्त्र हो जसमा चाहिँ आज जुन एउटा चाहिँ हामी सामान्य मान्छेहरूले पनि एउटा भुइँ मान्छेहरूले पनि आफ्ना आवाज उठाइरहेका छौँ त्यो स्वतन्त्रता लोकतन्त्रले दिएको हो गणतन्त्रले दिएको हो तर राजतन्त्रमा त्यो छैन राजतन्त्र भनेको चाहिँ के भने अधिदायक शासन हो जसले चाहिँ राजाले चाहिँ सबै मुठी आफ्नो शासन चाहिँ मुठीमा ल्याउने र जनतालाई चाहिँ बोल्न नदिने यदि कसैले बोलिहाल्यो भने चाहिँ त्यो अराष्ट्रिय तत्त्व हो यो चाहिँ अराष्ट्रिय हुन्छ यिनीहरू भनेको देशद्रोही भन्ने अनि कन्ट्रोल गरेर त्यो मिडियालाई बन्देज गरिसकेपछि त के हुन्छ भन्दाखेरि हामी बोलेको कुराहरू
आम जनताले आम उत्पीडितहरूले चाहिँ सुन्न सक्दैनन्। त्यसको लागि उनीहरूले चाहिँ के गरेछ त भन्दाखेरि अहिले जति पनि गणतन्त्रवादीहरू, लोकतन्त्रवादी, सङ्घीय अनि चाहिँ त्यसै गरी धर्मनिरपेक्षवादीहरू, जो चाहिँ समानता चाहन्छन्, जो स्वतन्त्र चाहन्छन्, यिनीहरूको चाहिँ आवाजलाई थुन्नको लागि नै राजा ल्याउनुपर्छ भनिरहेको छन्। किनभने अब यहाँ चाहिँ लोकतन्त्रवादीहरू, अब चाहिँ भुइँ मान्छे पनि उठ्यो है, यहाँका चाहिँ उत्पीडितहरू पनि उठ्यो है, यहाँका मूलवासीहरूले पनि उठ्यो है, अब आवाज उठाउन थाले, अब गाउँ बस्तीबाट चाहिँ यिनीहरू अगाडि बढ्न थाले भनिसकेपछि उनीहरूले एक प्रकारको चिन्ता के हो भन्दाखेरि अब सम्पूर्ण आफ्नो चाहिँ के अरे चाहिँ खाइपाई ल्याएको चाहिँ घुम्ने भयो, घुम्ने खतरा भयो, त्यो डर भयो, त्यो डर भएको कारणले गर्दाखेरि यो राजतन्त्र ल्याउन खोजेको हो। तर राजतन्त्र भनेको त हिजो 250 वर्ष त राजतन्त्र थियो, 250 वर्षको मात्र यहाँ गणना हुन्छ, तर 250 वर्ष के अरे वर्षभन्दा धेरै लामो समय राजतन्त्र चलाएको छ। जब चाहिँ दरबेश शाहले गोर्खा चाहिँ स्थापना गरेदेखि राजतन्त्र सुरुवात भएको। अब त्यो राजतन्त्रले के दियो त भन्दाखेरि यहाँ चाहिँ कानुन बनाउने मुठी आप कानुन आफ्नो मुठीमा राख्ने, अनि चाहिँ राजाले जे गर्दा पनि हुने, अनि चाहिँ अर्काको चाहिँ के अरे यहाँ चाहिँ राम्रा छोरीचेलीहरूलाई चाहिँ मजाले चाहिँ दरबारमा लगेर बलात्कार गर्ने, अनि त्यो कुरालाई चाहिँ मिडियामा चाहिँ आउन नदिने, अनि मिडियालाई बन्देज गर्ने, आम सञ्चारलाई चाहिँ पूर्ण रूपमा ठप्प गरेर चाहिँ हालीमुहाली गर्ने, सुन तस्कर गर्ने राजा, अनि चाहिँ के अरे दरबारभित्र मोज गर्ने राजा, अनि त्यो राजाले चाहिँ यहाँका जनताहरूले चाहिँ आवाज उठायो भनेर चाहिँ जनताले चाहिँ फेरि जनताको आवाज थुन्ने, त्यो चाहिँ के हो त भन्दाखेरि स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो चाहिँ जनताको आवाजलाई बाहिर ल्याउन नदिने, जनताको आम उत्पीडन उत्पीडितहरूको चाहिँ आवाजलाई बाहिर नजाओस् नआओस् भन्नको लागि चाहिँ अब सबै कुरालाई चाहिँ बन्देज गर्नुपर्छ। तर लोकतन्त्रले के गर्छ त भन्दाखेरि लोकतन्त्रमा त बोल्ने सुविधा छ, अभिव्यक्ति स्वतन्त्र, प्रेस स्वतन्त्रता छ, सभा सम्मेलन गर्ने, गोष्ठी गर्ने चाहिँ त्यो एउटा मौलिक भित्र पर्छ नि त, तर राजतन्त्रमा त्यो छैन। त्यसो भएकोले गर्दाखेरि अहिले जति पनि सामाजिक सञ्जाल छन् ती सामाजिक सञ्जालहरूमा सबैभन्दा बेसी कसको आवाज आइरहेको छ त भन्दाखेरि उत्पीडितको आवाज चाहिँ ठुल्ठुलो मिडियाहरू पनि, यहाँ साँच्चै भन्ने हो भने राष्ट्रका चाहिँ ठुला मिडियाहरूलाई चाहिँ अहिले पनि प्रोटेक्ट गरिरहेको छ, त्यो कुरामा चाहिँ हाम्रो आवाजहरू आउँदै आउँदैन। अहिले जति पनि यो युट्युबहरू छ, फेसबुकहरू छ, यसलाई चाहिँ अब फेरि बन्द गरेर अब चाहिँ फेरि एकतन्त्रीय शासन लागु गर्ने, अनि चाहिँ यो चाहिँ के अरे हिटलरी शासन लागु गर्ने र यहाँका उत्पीडितहरूलाई चाहिँ सबै दमन गरिराख्ने, उनीहरूको यो भएकोले गर्दाखेरि राजतन्त्र ठिक छैन र राजतन्त्र चाहिँ यो वंशगत आधारमा चाहिँ आउने राजतन्त्र अब हुनु हुँदैन, अब भनेको प्रतिस्पर्धाको आधारमा चाहिँ यहाँ चाहिँ प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ, तब मात्र चाहिँ यो नेपाल समृद्धि हुन्छ। तर राजाले चाहिँ एक एक एकतन्त्र शासनमा चाहिँ के अरे उसले चाहिँ अगाडि बढ्यो भने यो देश फेरि दुर्घटनामा हुन्छ, फेरि चाहिँ 500-500 वर्ष चाहिँ राजतन्त्र चलाएर बसेकाहरूको फेरि हालीमुहाली हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ आम जनताहरूले यो बुझ्न जरुरी छ कि राजतन्त्र भनेको चाहिँ यो चाहिँ हिटलरी तन्त्र हो, यो भनेको चाहिँ एउटा चाहिँ फासिस्ट तन्त्र हो, त्यसो भएकोले गर्दा राजतन्त्र आवश्यक त छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ नेपालको चाहिँ असली यो चाहिँ राष्ट्र माटोको सुहाउँदिलो एउटा तन्त्र हो, यो व्यवस्था हो, यो व्यवस्थालाई चाहिँ कुनै चाहिँ दलहरूको कमी कमजोरी चाहिँ त्यहाँ चाहिँ व्यक्तिहरूको चाहिँ लिडरसिपको चाहिँ कमी कमजोरी अथवा नेतृत्वको कमजोरीको कारणले गर्दाखेरि त्यसको के अरे कमजोर त्यहाँ चाहिँ कमजोरी त्यहाँ देख झिकेर अनि राजा आऊ देश बचाऊ भन्नेहरू चाहिँ अराष्ट्रिय तत्त्व हुन्, यिनीहरूलाई चाहिँ अब फेरि राजस्थानबाट आएका राजस्थानतिर लखेट्ने। ओके, अब यदि त्यसो हो भने मङ्गोल नेतृत्वले चाहिँ के गर्छ त? अब मङ्गोल नेतृत्वले त के गर्छ, राजालाई चाहिँ लखेट्छ, किनभने राजा चाहिँ शरणार्थी हुन्, यो राजालाई चाहिँ नेपालमा राख्नै हुँदैन। ज्ञानेन्द्रलाई लखेट्नुहुन्छ तपाईँहरू? ज्ञानेन्द्र भोलि चाहिँ म राजा बन्छु भनेर आउँछ भने त्यसले लखेट्नु परेन, हाम्रो अधिकार नागरिक बनेर त बसोस् न त, हामीलाई मतलबको विषय भएन नि। तर राजा बनेर आउँछु, म राजा हुँ भनेर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राजा हुँ भनेर आउँछ भने त्यस्तो चाहिँ जसले जनताले चाहिँ लात मारेर निकालिसकेको राजालाई चाहिँ फेरि यहाँ चाहिँ म राजा बन्छु भनेर चाहिँ भन्छ भने त्यस्तालाई चाहिँ लखेट्न पर्छ। नेपालको आर्मी, अन्तर्राष्ट्रिय समुदाय पनि नेपालमा गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने पक्षमा। ओके, अब हामी यो पनि अन्ततिर छौँ। यो गणतन्त्र नेपालको विषयमा हामी विभिन्न पात पातमा हाम्रो मिडिया मार्फत पनि यो हाम्रो सचेतना फैलाउने अभियान हाम्रो निरन्तर जारी रहनेछ। र राष्ट्र निर्माणका संयोजक यति बेला हामीसँग हुनुहुन्छ राई सर,
यहाँले यहाँले सबै कुरा सुनिसक्नुभयो, मङ्गल नेतृत्वको कुरा सुन्नुभयो, किराँत पार्टीको कुरा सुन्नुभयो, नेकपाकै एउटा प्रतिनिधित्व गर्ने नेकपाको कुरा पनि सुन्नुभयो भनौँ न, यसरी सुन्नुभयो होइन, हजुरको कुरा चाहिँ हजुरको भनाइ चाहिँ के छ यो विषयमा? सर्वप्रथम त पछिल्लो चरणमा 17,000 नेपालीहरूले बलिदानी दिएर आएको गणतन्त्र जिन्दाबाद भन्नु पर्यो, तमाम गणतन्त्र जिन्दाबाद, तमाम शहीदहरूलाई सलाम गर्छौँ, म नमन गर्छौँ। त्यसपछि यो गणतन्त्रमा बोल्ने सबैलाई हक भएको हुनाले पूर्व राजावादीहरूले पनि राजा आओ देश बचाओ भन्न सक्छन् है, सक्छन्, त्यो गणतन्त्रले ल्याइदिएको अधिकार हो, त्यसैले हामीले नै दिलाएको त्यो अधिकारको कारणले उनीहरूले बोल्छन्। तर हामीले नेपाली जनतालाई के सुसूचित गर्नु पर्यो भन्दाखेरि हिजोको राजतन्त्र के हो र भोलि आउने राजतन्त्रमा के फरक हुन्छ भन्ने कुरा प्रश्न पारिदिँदाखेरि हामीले चाहिँ के अरे जनतालाई सुसूचित गरिसकेपछि यी राजावादीहरूको दुई चार दिनको चाहिँ के अरे घोग्रो फुक्काए आफै सुक्छ। सबैभन्दा आपत्तिको कुरा यो देशलाई एक धर्मीय देश बनाउन खोज्ने राजा ल्याएर एक धर्मीय राजा बनाउन खोज्ने अनि सङ्घीयता खारिज गर्ने कुरा चाहिँ घोर आपत्ति हो, त्यो म भत्सना गर्छु। र हिजोका राजावादीहरू हिजो जुन महेन्द्रनगर धनगढीतिर जुन जुलुसमा निस्केर ककसको दम छ आइजा फिल्डमा भिड्न भन्ने कुरा जुन एउटा खुन खराबाको चाहिँ आह्वान गरेका छन् र अघि साथीहरूले पनि ठोक्नुपर्छ भनिरहनु भएको छ, म चाहिँ हिंसामा गइहाल्नु हुँदैन, किट फोर ट्याट चाहिँ गर्नुपर्छ, हिंसामा जानु हुँदैन, सह अस्तित्व भाइचाराको नाताबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई सुदृढ बनाउनुपर्छ र विगत राजतन्त्रको लामो इतिहास 246 वर्षको इतिहासले यो देशमा जुन जातीय असमानता, क्षेत्रीय असमानता, लिङ्गीय असमानता जुन कायम गर्यो त्यसलाई यो वर्तमान लोकतान्त्रिक गणतन्त्रले समानतामा परिणत गर्नको लागि समानुपातिक समावेशी नीतिको अवलम्बन गरेका छन्, अवलम्बन गरेको भन्नाले संविधानमा लेखेको छ, कार्यान्वयन गरिएको छैन। यसै सन्दर्भमा समानुपातिक समावेशी नीतिलाई कार्यान्वयन नगर्ने बालुवाटार दरबारलाई पनि म यहाँबाट चुनौती दिन चाहन्छु। अकुट भ्रष्टाचार गर्ने आफ्नै पार्टीको नेतृत्व नमानेर जुन मनपरी तन्त्र गरेर जुन हिजो चितवनको जस्तो टाण्डव देखाएर यो गणतन्त्रलाई अप्ठ्यारोमा पार्ने काम बालुवाटार दरबारबाट हिजोका क्रान्तिकारीबाट नहोस् भन्ने कुरा हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। सँगसँगै राजावादीहरूलाई म आह्वान गर्न चाहन्छु, तिम्रा हिजोका राजा आफै के हुन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ, तिमीहरूको राजा हिजोका राजा जुवा घरका मालिक हुन्, अन्नपूर्ण क्यासिनो, एभरेस्ट क्यासिनो, यागेन यति सोल्टी होटलको जुवा खेलाउने, अनि तिनै जुवा घरहरू क्यासिनोहरूले नेपालमा चाहिँ के अरे कर नतिर्ने आज चाहिँ त्यो कर नतिरेर बसिराखेको छ, भनेपछि एकातिर जुवा खेलाउने अर्कोतिर कर नतिर्ने यस्ता देशलाई चुस्ने चुरोट कारखानाको पनि चुरोट कारखाना अनि व्यापारी हुन्, चुरोट कारखाना मालिक पुण्यजीले भने अनुसार क्यान्सर राख्छ, सूर्य टोबा कम्पनीको मालिक, त्यसपछि ऊ चिया कम्पनीका मालिक सर, यो चिया कम्पनीका मजदुरहरूले मजदुरी पाएका छैनन्, त्यो शोषक हिजोका राजा हुन्। होटल सोल्टीमा त गाईको मासु पनि बिक्दो रहेछ नि, पूर्व राजाको स्वामित्व रहेको, बिक्छ। अनि त्यसपछि म भन्दै जाउँ, हिजोका तिमीहरूको राजावादीहरूको राजा हिजोका तस्कर हुन्, हिजोको तस्करको क्रममा राजा वीरेन्द्रको वंश कसरी नाश भयो, यसको उत्पत्ति कसरी भयो, कहाँबाट सुरु भयो भन्ने कुरा म अहिले चाहिँ के अरे सविस्तार नेपाली जनतालाई सुसूचित गराउन चाहन्छु। महारानी ऐश्वर्यले मूल पुरोहितको माध्यमबाट सुन तस्कर गराउँथे, बैङ्कक र हङकङबाट सुन आउँथ्यो, अधिराज कुमार तत्कालीन ज्ञानेन्द्रले डिबी लामा मार्फत ल्याउँथ्यो, धीरेन्द्रले भरत गुरुङ मार्फत आउँथ्यो, एक दिनको घटना हो,
मूल पुरोहित को टीम पकड़ पर्यो। तत्काल महारानी ने राजा वीरेन्द्र के जाहिर कर तुरंत तो रातारात तो सुन तस्कर के मुक्त करो। तत्काल ज्ञानेन्द्र धीरेन्द्र को मं पकड़ पड़े पीछे ज्ञानेन्द्र गए आपना दाजुलाई बिन्ती करे तो छोड़ दिनु पर्यो भनेर तो छोड़ना मिल्दैन तस्करलाई भन्दाखेरि तपाईको चाहिँ छोड़ना मिल्ने हाम्रो चाहिँ छोड़ना नमिल्ने भनिसकेपछि दाजुभाइमा क्लेश आयो। धीरेन्द्रले आफ्नो अधिराज कुमार सम्म त्यागेर इटली गएर केही वर्ष बसे भनेपछि ज्ञानेन्द्र वीरेन्द्रको वंशनाशको तर्फ त्यहाँबाट षड्यन्त्र सुरु गरे। पछि एउटा गुरुङ खर्का कलाकार मारिए नमिता सुनिता हत्याकाण्डको पनि व्यवस्था आउँदैछ त्यो कुरा। त्यसपछि त्यो एउटा पपुलर गायक गुरुङलाई प्रवीण गुरुङलाई पारसले चाहिँ गाडीले किचेर मारिसकेपछि जब छानबिन सुरु भयो नेपाली जनताले आवाज उठ्यो दरबारले यसरी मान्छे मारे छानबिन हुनु पर्यो क्षतिपूर्ति हुनु पर्यो भन्ने क्रममा आवाज उठिसकेपछि त्यो दरबारबाट छानबिन कमिटीबाट गठन भयो र पारसलाई चाहिँ कारबाही हुने गर्ने कुरा आएपछि त्यहाँनिर ठुलो मतभिन्नता सुरु भयो। त्यसपछि दरबार वंशनाशको गर्ने चाहिँ ग्रान्ड डिजाइन अझ अग्रसर गरेर अन्तमा वीरेन्द्रको वंशनाश गरियो। यो आफ्नै वंशनाश गर्ने ग्रान्ड डिजाइनर हत्यारा हुन् त्यसपछि त्योभन्दा अगाडि डिबी लामालाई जो आफ्नो तस्कर थिए उसलाई जसरी भए पनि आइजिपी बनाउनु पर्ने थियो। आइजिपी बनाउनको लागि एक नम्बरका सिनियर योग्य डिआइजी चन्द्रवीर राई जसलाई सिमी राई भनिन्छ उहाँ पश्चिमाञ्चल डिआइजी कार्यालयका डिआइजी थिए। त्यसपछि अब काण्ड रचाउनु पर्यो। अब पञ्चायतकालमा सानोतिनो मान्छेलाई चाहिँ के अरे मुसा मार्न डराउने नेपाली जनताले मान्छे हत्या गरेर फसाउनु पर्ने अवस्था आयो। त्यसले गर्दा यहाँ नेपालको एकजना उपसचिवका सुन्दर अति सुन्दर छोरीहरूलाई धीरेन्द्र र ज्ञानेन्द्रले पोखरा लगेर हप्ता दिन बलात्कार गरेर मारेर सेती नदीमा फालिन्छ। त्यसपछि सिबी राईले त्यसपछि मनाङमा काम गर्ने तत्कालीन पुलिस इन्सपेक्टर तोम बिमलीले यो कुरा छानबिन गरेपछि यस विषयमा धीरेन्द्र र ज्ञानेन्द्रको हात छ भन्ने कुरा निकालिसकेपछि यो प्रतिवेदन लुकाइयो र अपराधी जोगाउन के अरे पत्ता लगाउन नसकेको जीव ज्यान जोगाउन नसक्यो भनेर चन्द्रवीर राईलाई खोसुवा गरियो। तोम बिमलीको के भन्छ इन्सपेक्टर तोम बिमलीको जाहिर खाइयो पछि जेल पनि हालियो। भनेपछि यसरी नेपाली जनतालाई बलात्कार र हत्या गर्ने आफ्नो आफ्ना गेङका मान्छे जो तत्कालीन सूर्यबहादुर थापाले असंवैधानिक शक्ति केन्द्र अर्थात् भूमिगत गिरोह भनेर पटक पटक भण्डाफोर र चुनौती दिन्थे ती असंवैधानिक शक्ति केन्द्र भनेका यी वर्तमान ज्ञानेन्द्र हुन् भने यस्ता राजालाई हिजोका हत्यारालाई हिजोका कालाबजारीलाई जुवा घरका मालिकलाई चुरोट कारखाना त्यस्तालाई राजा बनाउँछु भनेर जुन चाहिँ के अरे राजावादीहरू उभ्रिरहनु भएको छ तपाईँहरूलाई चेतना भया भोलिको दिनमा तिमीले बनाउने राजाले तिमीलाई घोक्रे ठ्याक लाउँछ। दुई वर्ष अगाडि कि एक वर्ष अगाडिको ज्ञानेन्द्रको जन्मदिनको चाहिँ के अरे भिडियो हेरे पुग्छ पूर्व राजा भइसकेको आफूलाई जनता सम्झिसकेको मान्छेलाई सशस्त्र प्रहरीको गार्ड सेनाको एक टुक्री गार्ड दिएर आफैलाई राजा सम्झेर चाहिँ के अरे नाटक मञ्चन गर्छन्। त्यहाँ एउटा राजावादीले के सल्लाह दिन खोजिराखेको बेला त्यहाँ घोक्रे ठाक खाएका छन्। भनेपछि खुस्किसकेको राजाले आफ्नै भक्तलाई घोक्रे ठ्याक लाउने त्यस्ता राजालाई ल्याउन चाहने राजावादी बन्धुहरूलाई म खुल्ला दिमागले सोच्न आह्वान गर्छु। उसको अकुट सम्पत्ति नेपाली जनताको लागि प्रयोग भएको छैन कर छल्या छ त्यो चिया बगानका मालिकहरूले भन्यो जस्तो के भन्छ सेलेरी पाएको छैन त्यहाँ बेला बखतमा आन्दोलन हुन्छ मजदुरहरूको तपाईँहरू पल्टाएर हेर्नुहोस्। अनि क्यासिनोले राजस्व तिर्दैन राजस्व नतिरेर एकातिर अर्कोतिर त्यहाँका क्यासिनोका मजदुरहरूलाई
भने जस्तो चाहिँ के तलब सुविधा नदिएपछि लामो समयदेखि एभरेस्ट क्यासिनो बन्द छ त्यहाँ ठुलो लामो सङ्घर्ष भयो यस्ता यस्तो लोभी पापी हुँदा हुँदा वीरेन्द्रको तत्कालीन महाराजको चाहिँ वंशनाश भयो त्यो महाराज र महारानीको नाममा रहेको युवराजको नाममा रहेको सम्पत्ति नेपाली जनताको लाई सुम्पिदिएको भादे उसँग त अरबौँ सम्पत्ति व्यक्तिगत छँदै थियो तर आफ्नै नाममा कुम्लाए हुँदा हुँदा आफ्ना भाइ धीरेन्द्रको छोरीहरू जिउँदा हुँदा हुँदै भाइको नाममा रहेको सम्पत्ति पनि कुम्लाएर कता अदालततिर मुद्दा परेको भने मैले सुनेको छु यस्ता लोभी पापी हिजोका निरङ्कुशभन्दा निरङ्कुश व्यक्तिलाई फेरि राजा बनाउन खोज्नु महामूर्खता हो त्यसैले हामी हिजोको एकात्मक यिनै सामन्तको कारणले नेपालको जात जातिमा असमानता बढेर गयो सबैको जा शासन सत्तामा सबैको प्रतिनिधित्व भएन राजस्व अथवा राज्यको स्रोतमा समानुपातिक बढफड भएन नेपाल नेपालीको पहिचान मासियो त्यो पहिचानको आवाज उठिरहेको आजको समयमा प्रतिनिधित्वको आवाज उठिरहेको सवालमा समयमा फेरि हिजोकै जसको कारणले यो नेपाल नेपालीभित्र जुन जातीय खाडल बन्यो असमानताको खाडल बन्यो त्यस्तो व्यक्तिलाई ल्याउनु हामी नेपालीहरूको विरुद्धको अपराध हो भन्छु म त्यसैले राजावादीहरूलाई सचेत हुन र नागार्जुन दरबारबाट आफ्नो घरतिर जान दिनु त्यो गार्ड पनि निकालिदिनु र जनतामा घुम्न दिनु कति हिम्मतदार छ ल एउटा गार्ड बिना हिँड्नुहोस् त ज्ञानेन्द्रजी हिँड्नुहोस् त पारसजी हिँड्नुहोस् त हुँदा हुँदा आज हृदयेन्द्रको कुरा निकालिएको छ त्यो हृदयेन्द्र भतिजो नाति भनौँ न म पनि उमेरको हिसाबले ज्ञानेन्द्रको हाराहारी हो त्यसले गर्दा हृदयेन्द्र भनेको मेरो नाति पर्छ नातिजीलाई तिमी बिना गार्ड अगाडि पछाडि साइरन बजाएर त्यो पुलिसले मान्छे हटाएर हिँड्ने बानी छोड तिमी चाहिँ साइकल चढेर पैदल निस्केर जनताको जनतासँग घुलमिल गर हामी जस्तै अनि चाहिँ जनताको मन जित्यो भने भोलि गणतन्त्र हो मेची महाकाली सबै जनता एक ढिक्का पार्यो भने होइन हामी गणतन्त्रमा दल खोल्न पाइन्छ प्रतिस्पर्धा गर्न पाइन्छ पुण्य गौतमसँग चुनाव लड्न पाइन्छ स्वीकार गर्ने हो नि त त्यही त त्यो उसबाट आयो भने त्यसैले अहिले सामन्त बनाउन खोजिएको हृदयेन्द्र नातिलाई पनि मेरो शुभकामना छ नेपाली जनतासँग घुलमिल हुनु अब भारतीय पुण्य सर सुन्नु न सबै लगभग सबै कुरा आयो हाम्रो राई सरले पनि लगभग यो राजतन्त्र र पूर्व राजाहरूको नालीबेली लगभग सबै खोल्नुभयो होइन अब हामी गणतन्त्रमा छौँ हाम्रा जनताका छोराछोरी चाहिँ अहिले राष्ट्रपति भए प्रधानमन्त्री छन् होइन न्यायालयमा पनि जनताकै पहुँच छ यस्तो अवस्थामा यति धेरै विघ्न यस्ता कुकुर गरिरहँदाखेरि के हाम्रो कानुनले यो राजाहरूलाई नङ्ग्याउन सक्दैन त्यो त हाम्रै हातमा छ नि होइन यति धेरै के भन्छ यो कृति हुँदाहुँदै पनि सरकारले हेरेर बस्या त किन जेल हाल्दैन ज्ञानेन्द्रलाई किन चाहिँ राजाले गरेका ती कुकृत्यहरूको विषयमा किन चाहिँ पर्दाफास हुँदैन त अब यसलाई यसरी हेर्नुपर्छ हामी नेपालीहरू दयालु छौँ विनयशील छौँ क्षमाशील छौँ सर्ट टर्म मेमोरी राख्छौँ हिजोका कुरा भुल्छौँ हिजो रगतले हात कटकटिएको मान्छेलाई आज शान्तिको परेवा उडाएको अभिनय गर्दाखेरि वा शान्तिको करुणा निधन बुद्धको प्रतिनिधि भन्ठान्छौँ हामी थाङ्नामा सुत्छौँ पटक पटक लुटिन्छौँ ठगिन्छौँ त्यो चाहिँ तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु मिडियाले बढी नै धेरै जसो एक्जाजरेसन गरेर सानो तिल्ला पहाड बनाएको हो म यति कुरा भन्न चाहन्छु मैले धेरै अभियन्ता साथीहरूसँग नि कुरा गरेँ गगन थापादेखि योगेश भट्टराईज्यूसम्म अनि उहाँहरूदेखि हामीसम्म सम्पूर्ण दलहरू गणतन्त्रको पक्षमा एक ढिक्का छौँ राप्रपा खोदै पनि ताकपरे तिवारी नत्र गोतामेको स्थितिमा छ कमल थापाजी हिजो गणतन्त्रको प्रवक्ता बनेकै हो उहाँहरू आयाराम गयाराम हो
जता काफल पाक्छ त्यतै चरी नाच्छ। हेमराजजी, रमेश प्रसाईजी, स्वागत नेपालजी, सम्पूर्ण साथीहरू गणतन्त्र जिन्दाबाद, महान नेपाल जिन्दाबाद भन्दै सडकमा आउने अवस्था बनिसकेको छ। उहाँहरू त्यसमा सहमत हुनुहुन्छ, उहाँहरूको सोलिडारिटी छ। जहाँसम्म एकजना अभियन्ताले चाहिँ बडो निखुल्किएको कुरा गरे, इतिहास बोधै नभएको बिचरा एसएलसी पनि मरितरी कहाँ भारततिरबाट कताबाट सर्टिफिकेट ल्याएको नि, उनले चाहिँ अनौठो कुरा गरेछन्। यो देश राजाहरूले बनाएको, म भन्छु इतिहासको निर्माता महान जनता हुन्। जनतामाथि अपमान गर्न पाइँदैन। बिल्डिङ सिकर्मी डकर्मी कुल्लीहरूले बनाउँछन्, कामदारहरूले बनाउँछन्, मालिकहरूले बनाउँदैनन्। पृथ्वीनारायण शाहको भलै एक ढङ्गले नेतृत्व भयो होला, तर विषय नखर्जीदेखि हामी नेपाली, हाम्रा पुर्खाहरूको योगदान त्यहाँ छ भन्ने कुरा भुल्नु हुँदैन। र इतिहासको अपमान गर्ने अनि गणतन्त्रवादीको पल्ला भारी भयो, म त्यहीँ थिएँ भन्ने घाटे वैद्य जस्तो के, घाटे वैद्यले के गर्दो रहेछ भने, तपाईँ जानुहोस् आर्यघाटमा, ब्रह्मनालमा सुताउनै सुताउनै बेला भएको मान्छेको अभिभावकले आफन्तले सोद्धा रहेछन्, अनि उहाँ चाहिँ के भोलिसम्म जीवित रहनुहुन्छ कि हुन्न भन्दा, उसले दुईचोटि मुन्टो हल्लाउँदो रहेछ। एकचोटि यसो गर्छ गर्छ, अर्कोचोटि यसो गर्छ, अनि दोहोर व्याख्या गर्न सकिने क्या। अब त्यो राति नै सुइकुच्चा ठोको परम नाम भयो भने मैले भनेको थिइनँ बाँच्दैन भनेर मुन्टो हल्ला थिइनँ भनिदिने घाटे वैद्यले, अनि यदि ऊ बाँच्यो भने ल बाँच्छ त भन्दा मैले अँ हो भने थाहा छैन तपाईँहरूलाई भनेर यसरी दोहोरो कुरा गर्ने। त्यति मात्रै होइन, बनारसका पण्डाहरूले जो जो जान्छन् सयौँको लाइन नदेखाउने, तर गएर आधी कपाल खौरिदिएर दिनभरि घाममा टट्याएर कपाल खौरिन लगाउने जस्तै, त्यस्तै भात खौरे कथित राजावादीहरूलाई म भन्न चाहन्छु, यो दिवा स्वप्न लाटो कोसेर सपना नदेख्नु। र साथीहरूले यति कुरा ख्याल गर्नुहोला, आज दिव्य एउटा ज्ञान प्राप्त भएको छ, र हामी सम्पूर्ण साथीहरू, मैले भनिहालेँ, ताकपरे तिवारी नत्र गोतापे, जता काफल पाक्छ त्यतै चरी नाच्छ, थर त मेरो गौतम हो, तर म स्पष्ट रूपमा समाजवादी गणतन्त्रवादी हुँ। र त्यस्ता तत्त्वहरूलाई साथीहरूले नङ्ग्याउनु पनि थालिसक्नु भएको छ। अन्त्यमा कलाकारको प्रतिनिधित्व गर्दै हाम्रो साथी यहाँ नेपाली चाकीले एउटा कुरो केही चुना जुन गणतन्त्र आइसकेको छ हो, मलाई दिँदैनन्। जुन अब हामीहरूले एउटा राष्ट्रको निमित्त, जुन एउटा देशको निमित्त काम गरिरहेछौँ, जुन अब अहिले पनि एउटा यो युट्युब बन्द गर्ने, कलाकारिता बन्द गर्ने जुन कुरा भइरहेछ, र म के भन्छु भन्दाखेरि, अहिले जुन तपाईँको यो गणतन्त्र आइसकेपछि सबै अब एउटा हामी केही कुरा बोल्यौँ भने जनताको घर घरमा पुग्छ, होइन? अब हामीहरूले केही राम्रो नराम्रो काम गरेको जनताको घर घरमा जान्छ, र यिनीहरूले अहिले राजावादीहरूले गर्न खोजेको के हो भन्नुहुन्छ भने, तानासा शासन लिएर सबै बन्द गर्ने। हजुर, होइन त्यो जाँदैन नि, उनीहरूले अब बोल्नै नदिएपछि कहाँबाट। हजुर नि, तपाईँको यस्तो हो नि त, अब यस्तो यस्तो हो नि त, तपाईँको त्यही त सुन्नु है, तपाईँको अब अहिले के हो भन्नुहुन्छ नि, सम्पूर्ण घर घरमा पुर्याउने, जस्तै हामी बोलेको कुरा मिडिया मार्फत, रेडियो मार्फत, टिभी मार्फत, होइन, अब विभिन्न च्यानल मार्फत, फेसबुक मार्फत, विश्वमा जहाँ पनि जान्छ, र अहिले कहाँ कहाँ के भइरहेछ भन्ने कुरा न्युज मान्छेले घरै बसेर हेर्ने हुन्, र तपाईँको अब राजाले त के गर्छन् भन्नुहुन्छ भने, सबै न्युजहरू बन्द गर्दै पछि त जनताको घर घरमा न पत्रिका पुग्छ, न टिभी आउँछ, न युट्युब, न मोबाइल, होइन? त्यो पनि एउटा कुरा हो। र अर्को कुरा भनेको, यहाँ सबैले प्रतिबन्ध लगाइदिएछ, जस्तै पत्रकारिता गरेर एउटा राष्ट्रको निमित्त एउटा देशलाई एउटा काम गरेकोलाई अब त्यो पनि बन्द गर्ने, त्यसपछि तपाईँको अब अर्को कलाकारिता पनि अब एउटा आज कलाकारिता। हजुर, अन्तिममा हामी यही भन्छौँ कि हामी रैती दासबाट नागरिक भएका छौँ, नागरिकबाट हामी सत्ता राज्यको अंशियार बन्ने क्रममा छौँ, र यो अधिकार सार्वभौम नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई अझ बलियो बनाउन, महान राष्ट्र नेपालमा लोकतान्त्रिक गणतन्त्रमा समाजवादमा लान हामी कृत संकल्पित छौँ। यसको दुई मिनटबाट सिद्धान्त राम्रो देखिन्छ। हामी अहिले पुण्यजीले भन्दै हुन्थ्यो, हामी प्रजाबाट रैतीबाट प्रजा हुँदै गणतन्त्रवादी भन्यो, गणतन्त्रवादी नागरिक भन्नाले सार्वभौम सत्ता सम्पन्न हामी नेपाली नागरिक हौँ, र सार्वभौम नेपाली नागरिकको सम्पूर्ण स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने कुनै पनि खालका तानाशाही, कुनै पनि खालका षड्यन्त्रहरू अब सम्भव हुँदैन। सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँबाट विनम्र आह्वान, यस्ता हिजोका कृत्यको पृष्ठभूमि भएका, आज भ्रष्टाचारमा लतपत भएका, आफ्नै पार्टीका नेताहरूलाई हिजोका बलिदानी दिएका, आफ्नै पार्टीका नेताहरूलाई घोग्रे ठ्याक लगाउन थालिएका, यस्ता सबै प्रवृत्तिका प्रति हामी भण्डाफोर गरौँ,
नेपाल नेपालीको लागि सबै एक ढिक्का बनाऊ, कसरी नेपाल समृद्ध हुन्छ त्यसतर्फ कुन चाहिँ नीति र भिजन चाहिँ के रेले काम गर्छ, कुनै पार्टीको कुनै पार्टी भित्रको कुनै गुटको र हिजोका ती राजा जुन अघि पृष्ठभूमि भने त्यसको मुख हेरेर अब नेपाल नेपाली बन्दैन, हामीले दुःख पाउँछौँ। त्यसैले नयाँ नेपाल बनाउनलाई हामीले सङ्कल्प गरौँ। त्यो सङ्कल्पको लागि मैले अघि सारेको छु नेपाल राष्ट्र निर्माण अभियान। त्यो भनेको भावनात्मक एकता हो, नेपाली नेपाली बिचको भावनात्मक एकता हो, नेपाल नेपाली सबै समृद्ध हुने भन्ने चाहिँ के अरे सिद्धान्तमा आधारित हो। यति भन्दै तपाईँ मिडिया कर्मी साथीहरूले सबैलाई सुसूचित गराउने जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसको लागि तपाईँहरूलाई मुरी मुरी साधुवाद नमन छ। तपाईँहरूलाई यसरी नै तपाईँहरूको आवाज प्रतिबन्धित नहोस्, अगाडि बढ्दै जाउँ। जय गणतन्त्र, जय नेपाल। यस्तो सारगर्भित बुलन्द आवाज आइसकेपछि म एउटा कुरा सम्झाउन चाहन्छु निराश नेपाली जनताहरूलाई। तपाईँहरूले चिनको इतिहास हेर्नु त, 1912 क्विङ वंशीय राजतन्त्र अन्त्य भइसकेपछि डाक्टर सन यात्सेन राष्ट्रपति हुनुभयो। च्याङ काइसेक, युएन सिया काई जस्ता गद्दारहरूले शासन गर्दा जनताहरू त्यहाँ पनि राजतन्त्रै ठिक थियो कि भनेर केही मुठीभर मान्छे कुसुलेहरू उठे। तर 1949 माओ त्सेतुङको नेतृत्वमा जब जनवादी गणतन्त्र चीन स्थापित भयो, आज देङ सियाओपिङ हुँदै प्रेसिडेन्ट सी आउँदाखेरि दुनियाँमा राम राज्य कहीँ छ भने आज चीनमा छ भनेर मान्छेहरूले संसारभरि व्याख्या गरिरहेका छन्। त्यो केले उपलब्धि दियो भने गणतन्त्रले दियो। त्यसकारण हुन त हामी कहाँ यहाँ राम राज्यबाट पुष्पक विमान चढेर रामै आए भने पनि डिएनए टेस्ट गरेर रावण हो कि भनेर साबित गर्ने खालको खेलोमेलो हुन्छ। त्यसकारणले गर्दा हामी भन्छौँ अन्धकार युगतर्फ इतिहासको पाङ्रो फर्किँदैन, हामी सबै एक ढिक्का भएर गणतन्त्रको लागि र समुन्नत लोकतन्त्रको लागि अगाडि बढ्नुपर्छ। धन्यवाद, थ्याङ्क यू।